रेकर्ड गर्दैछु भिडियो त्यही हुन्छ हैन अस्ति चाहिँ रेकर्ड गर्न बिर्सेछ दिमाग खराब भइरहेछ ओके अब अरूलाई खासै नकुरौँ डिटिए सकाइदिउँ आजलाई केही छ क्वेशन अहिलेसम्म पढाएको डिटिए मा अहिलेसम्म पढाएकोमा सर अस्तिको क्वेशनको एन्सर के हो अस्तिको क्वेशन के थियो रे त्यही इम्पोर्ट गर्छ 40 करोडको बाइक टिडिएस लाग्छ कि लाग्दैन हैन हजुर नेपालको ल भन्दा डिटिए प्रिफरेबल हो डिटिए प्रिभेल्स ओभर नेपाली ल हैन त अनि त्यति भइसकेपछि सेक्सन 73 ले भन्छ त्यो कुरा है डिटिए मा अस्ति हामीले पनि कुरा गरेका थियौं हैन अनि डिटिए ले के भन्छ भन्दा इन्डियनले नेपालमा ट्याक्स तिर्नको लागि हैन इन्डियनले नेपालमा ट्याक्स तिर्नको लागि व्हाट दे नीड टु डु इज नेपालमा बिजनेस गर्नुपर्छ पी एटलिस्ट पी हुनुपर्छ भनेर भन्छ हैन हो पी छ कि छैन त्यो केसमा नेपालमा छैन पी नभइसकेपछि अब त्यसले नेपालमा इन्कम ट्याक्स तिर्नुपर्छ कि पर्दैन पर्दैन टिडिएस भनेको के हो ट्याक्स इन्कम ट्याक्स टिडिएस भनेको इन्कम ट्याक्स हो कि मेथड अफ कलेक्सन अफ ट्याक्स हो मेथड अफ कलेक्सन ट्याक्स ट्याक्स कलेक्ट गर्ने एउटा मेथोडोलोजी चाहिँ टिडिएस हो नि त हैन टिडिएस सेपरेट ट्याक्स त होइन भनेपछि इन्कम ट्याक्स नलागेपछि टिडिएस लाग्छ कि लाग्दैन लाग्दैन डन इन्कम ट्याक्स नलागेपछि टिडिएस लाग्दैन कुरा बुझ्यो बुझ्यो सर मैले त आर्टिकल 7 को फर्स्ट पोइन्ट होला भन्दा नि त्यसले कहाँ आर्टिकल 7 को फर्स्ट पोइन्ट हुन्छ नेपालको लेजिस्लेसनको नि पोइन्ट समात्नु पर्यो नि त्यतिले मात्रै हुँदैन नि कन्क्लुजनको लागि त सबै कुरा हेर्नु पर्यो कि यो वान साइडेड एंगलले मात्रै हेरेर कन्क्लुजन निस्किदैन कहिले पनि अब एउटा डिटिए ले के भनेछ हेर्नु पर्यो एक्जेम्प्टेड इन्कम हो कि होइन भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो एक्जेम्प्ट इन्कम हो भने त्यसमा नेपालमा ट्याक्स लाग्दैन जुनसुकै मेकानिजमबाट पनि इन्कम ट्याक्स लाग्दैन भन्ने कुरा चाहिँ कन्क्लुजनमा निस्किनु पर्यो कुरा त्यति हो ठीक छ अरूलाई केही छ क्वेशन सोध्नुपर्ने क्वेशनहरु सोधौं है 1-2 मिनेट यसो गफ गर्न नि भयो त्यति हुँदा हामीले अदर इन्कम सम्म सकाएका थियौं अदर इन्कममा के गरेका थियो भन्दा के भन्छ रे डिफरेन्ट कन्ट्रीको डिफरेन्ट मेकानिजम छ एकचोटी तपाईहरुले पढ्नु होला भन्ने थियो दुई तीनटा कन्ट्रीको त मैले हाल्दिसकेका थिएँ अदर इन्कमको केसमा अरु केसमा चाहिँ अब कन्ट्री वाइज त सबै कुरा पढेर साध्य पनि लाग्दैन पढ्ने तरिका जानिसकेपछि पढ्न सक्नुहुन्छ भन्ने मान्यता पनि मैले राख्नु पर्यो र अदर इन्कमबाट खासै क्वेशन चाहिँ आएको छैन जस्तो आर्टिकल 20 बाट जुन प्रोफेसर रिसर्चर वालाबाट जति धेरै क्वेशन आछ त्यो चाहिँ अदर इन्कमहरुबाट आएको छैन खासै धेरै चाहिँ आएको छैन है आउँदैन भनेर ग्यारेन्टी गर्न सकिन सकिदैन भन्दा क्वेशन सेट गर्ने अलि जाँगरिलो पर्यो भने क्वेशन सोध्दिन सक्छ तर क्वेशन चाहिँ आएको छैन अब अर्को चाहिँ के छ भन्दा त्यसपछिको आर्टिकल भनेको अदर इन्कम पछिको आर्टिकल भनेको चाहिँ सबैमा है अब जस्तो एउटा आर्टिकल अरु कुन कन्ट्रीमा नभएको रिजनले गर्दा कुन चाहिँ आर्टिकल थिएन स्टुडेन्ट वाला आर्टिकल चाहिँ थिएन जस्तो लाग्छ मलाई हो अस्ट्रिया र इन्डियामा मात्रै थियो हैन ओके स्टुडेन्ट एन्ड ट्रेनिज कुनै एउटा आर्टिकल चाहिँ 4-5 कन्ट्रीमा मात्रै थियो टिचर प्रोफेसर र रिसर्चर चाहिँ 5 कन्ट्रीमा मात्रै थियो त्यो रिजनले गर्दा अरुको केसमा चाहिँ आर्टिकल तलका आर्टिकलहरु माथि तान्नियो हैन त्यो हिसाबले हेर्दा चाहिँ आर्टिकल नम्बर चाहिँ तपाईहरुले पार्टिकुलर डिटिए मा हेर्नु होला त्यसपछिको आर्टिकल भनेको मेथड्स फर इलिमिनेसन अफ डबल ट्याक्सेसन छ डबल ट्याक्सेसन इलिमिनेसन मोररलेस सबैमा त्यही नै हो अलिअलि ल्याङ्ग्वेजहरु फरक होला मैले यसमा चाहिँ कम्प्यारेटिभ स्टडी गरि भएको छैन मैले इन्डियालाई लिएर राखेको छु मेन कुरा चाहिँ के हो भन्दा यदि डबल ट्याक्सेसन छ भने दुवै देशको कर लाग्छ भने क्रेडिट मेथडमा ट्याक्स लाग्छ र नेपालको जे मेथड हो नि हामीले सेक्सन 71 मा इलिमिनेसन अफ डबल ट्याक्सेसनको लागि एभरेज क्रेडिट मेथड जुन हामीले पढाएको थियौं त्यही मेथड नै हो जस्तो नेपालमा कसरी गर्ने भन्दा वेयर अ रेसिडेन्ट अफ नेपाल डेराइभ्स इन्कम which in accordance with the provisions of this agreement may be taxed in India, Nepal shall allow as a deduction from the tax on the income of that resident an amount equal to the tax paid in India. Such deduction shall not
however exceed that portion of tax as computed before the deduction is given, which is attributable as the case may be to the income which may be taxed in India. भनेको मतलब फरेन ट्याक्स क्रेडिट दिनुपर्छ, तर त्यो फरेन ट्याक्स क्रेडिट नेपालमा तिर्ने एभरेज ट्याक्स भन्दा बढी चाहिँ हुन सक्दैन भन्ने कुरा कसले गर्यो? यो पोइन्टले गर्यो। एभरेज ट्याक्स भन्दा बढी हुन सक्दैन भन्ने कुरा यो पोइन्टले गर्यो। अर्थात् हामीले फलो गरेको मेथड र DTA को मेथड लगभग एउटै छ। Such deduction shall not, however, exceed the portion of the tax as computed before the deduction is given, which is attributable as the case may be to the income which may be taxed in India. भनेपछि इन्डियामा कर लाग्ने इन्कममा नेपालमा तिर्ने कर भन्दा धेरै चाहिँ डिडक्सन पाइँदैन है भनेर भनेको छ। Where in accordance with any provision of the agreement, income derived by a resident of Nepal is exempt from tax in Nepal. Nepal may nevertheless, in calculating the amount of tax on the remaining income of such resident, take into account the exempted income. भनेको मतलब नेपालमा कुनै इन्कम चाहिँ ट्याक्स एक्जेम्प्ट रहेछ भने नेपालले के गर्न सक्छ भन्दा यो गर्न सक्छ है, स्याल होइन मे हो। नेपालले त्यो एक्जेम्प्ट इन्कमलाई पनि इन्कममा इन्क्लुड गरेर फरेन ट्याक्स क्रेडिटको लिमिट सेट असाइड गरिदिन सक्छ है भन्ने कुरा चाहिँ गर्यो। अब त्यसपछि अर्को प्रोभिजन छ इन्डियामा कसरी गर्ने भन्दा where a resident of India derives income which in accordance with the provisions of this agreement may be taxed in Nepal, India shall allow as a deduction from the income from the tax on the income of that resident an amount equal to the tax paid in Nepal. त्यही हो। Such deduction shall not, however, exceed that portion of the tax as computed before the deduction is given, which is attributable as the case may be to the income which may be taxed in Nepal. भनेको मतलब नेपालले जसरी गर्छ इन्डियाले पनि ठ्याक्कै रेसिप्रोकल मेथडमा त्यसरी नै गर्छ र इन्डियामा कुनै अमाउन्ट एक्जेम्प्ट छ भने इन्डिया मे नेभरदलेस इन क्याल्कुलेटिङ द अमाउन्ट अफ ट्याक्स अन द रिमेनिङ इन्कम अफ सच रेसिडेन्ट टेक इन्टु अकाउन्ट द एक्जेम्प्टेड इन्कम। भनेको मतलब ठ्याक्कै क्रेडिट मेथड नै युज गर्ने हो र नेपालमा जुन मेथड युज भएको छ त्यही क्रेडिट मेथड युज भएर इलिमिनेसन अफ डबल ट्याक्सेसन हुन्छ। यसमा केही पनि छैन। मेथड अफ इलिमिनेसन अफ डबल ट्याक्सेसनमा तपाईहरुले नर्मल समरी आफूले बुझेको कुरा लेख्नु भयो भने मार्क्स आउँछ। अर्को हो नन डिस्क्रिमिनेसन। मैले भनिरहेको थिएँ नन डिस्क्रिमिनेसन क्लज चाहिँ अलिकति अस्ति मैले रेसिडेन्टलाई लागू हुन्छ भनेको थिएँ, यहाँ नेसनललाई रहेछ है। नेसनल्स अफ अ स्टेट शैल नट बी सब्जेक्टेड इन द अदर स्टेट है। अब यसमा अफ अ स्टेटलाई नेपाल भनौँ। नेसनल अफ नेपाल shall not be subjected in India to any taxes or any requirement connected therewith, which is other or more burdensome than the taxation and connected requirement to his national of India in the same circumstances. In particular with respect to residents are or may be subjected. भनेको मतलब नेपालको नेसनल चाहिँ इन्डियामा इन्डियन नेसनललाई लाग्ने कर भन्दा धेरै कर चाहिँ लगाउन मिल्दैन। अर्थात् देयर शैल बी नन डिस्क्रिमिनेसन हुनु पर्यो। त्यसपछि आएर नन डिस्क्रिमिनेसन क्लज शैल अल्सो अप्लाई टु पर्सन्स हु आर नट रेसिडेन्ट अफ वान अर बोथ अफ द कन्ट्र्याक्टिङ स्टेट। भनेपछि नन डिस्क्रिमिनेसन अरु सबै क्लजहरु चाहिँ DTA का अरु बाँकी सबै क्लजहरु चाहिँ रेसिडेन्टको लागि अप्लाई हुन्छ भने नन डिस्क्रिमिनेसन क्लज चाहिँ नेसनलको लागि अप्लाई हुन्छ। द ट्याक्सेसन नन डिस्क्रिमिनेसन अब कसलाई पनि हुनु पर्यो भन्दा नन रेसिडेन्टहरु हैनन् भने र नेसनल हुनु भने इन्डियन नेसनललाई नेपालमा ट्याक्स लगाउने बेलामा नेपाली नेसनललाई लाग्ने भन्दा फरक तरिकाले कर लगाउन पाइएन यदि दुवै देशको रेसिडेन्ट छैनन् भने पनि। अर्थात् US को रेसिडेन्ट भएको इन्डियन नेसनललाई नेपालमा नेपाली नेसनललाई भन्दा अनफेभरेबल ढंगले कर लगाउन पाइएन। नन डिस्क्रिमिनेसनले भनेको कुरा यो। The taxation on a permanent establishment which an enterprise of a contracting state as in the other contracting state shall not be less favorably levied in that other state than the taxation levied on enterprises of that other state carrying on the same activities. भनेको मतलब पर्मानेन्ट इस्टाब्लिशमेन्टको केसमा भन्थे पर्मानेन्ट जस्तो इन्डियाको इन्टरप्राइजको पर्मानेन्ट इस्टाब्लिशमेन्टलाई पनि नेपालको इन्टरप्राइजलाई लाग्ने करको दर भन्दा बढी चाहिँ ट्याक्स लगाउन पाइँदैन। अर्थात् नन फेभरेबल तरिकाले अनफेभरेबल तरिकाले कर लगाउन पाइँदैन। This provision shall not be constituted as obliging a contracting state to grant to residents of the other contracting state any personal allowances, reliefs, and reductions for taxation purpose on the account of
civil status or family responsibilities which it grants to its own resident. भनेको मतलब यो प्रोभिजनको आधारमा के चाहिँ भन्न पाइएन भन्दा नेपाल सरकारले दिने जति पनि यो ग्रान्टहरू छ, अलाउन्सेसहरू छ, रिडक्सन छ ट्याक्सेसनको लागि सिभिल स्टेटस अर फ्यामिली रेस्पोन्सिबिलिटी भएको कारणले गर्दा त्यस्तो दिनको लागि चाहिँ म्यान्डेटरी गराएको छैन। फर एक्जाम्पल हामीले नेपाल ट्याक्सेसनको कुरा गऱ्यौँ भने अहिले रिडक्सनको कुरा गरौँ, पेन्सन इन्कमलाई लास्ट इयर चाहिँ हटाएको थियो, पेन्सन इन्कम डिडक्सन पाइँदैन थियो। योपालि फेरि पुरानै प्रोभिजन कपी पेस्ट भएर आएछ भनेपछि तपाईँलाई 77-78 को लागि हिसाब आयो भने पेन्सन इन्कम डेराइभ गरेको रिजनले गर्दा 25% अमाउन्ट जुन घटाउन पाउने छ त्यो घटाउन पाउने बेसिक एक्जम्पसन लिमिटको 25% और पेन्सन इन्कम विच एभर इज लोअर घटाउन पाउने पोर चाहिँ घटाउन पाउनु हुन्न थियो भने 78-79 को लागि क्वेसन आयो भने त्यो घटाउन पाइन्छ, त्यो चेन्ज भएर आछ है पेन्सन इन्कम वाला अर्को। भनिसकेपछि अब इन्डियन नेसनल छ, इन्डियन नेसनल नेपालको रेसिडेन्ट होइन, अब उसलाई चाहिँ नेपाली नेसनललाई दिएको जस्तो सुविधा त्यो पेन्सन इन्कम घटाउने सुविधा दिने कि नदिने भन्दा नदिन पाइयो के त्यो चाहिँ, ठिक छ। वा त्यो 4 लाख रुपियाँसम्म छुट दिने कि नदिने भन्दा नदिन पाइयो है। त्यसको यो आधारमा त्यसलाई म्यान्डेटरी बनाउन जरुरी छैन भनेर भनेको हो। त्यो सिभिल रेस्पोन्सिबिलिटी कन्ट्रीले वा सिभिल स्टेटस अर फ्यामिली रेस्पोन्सिबिलिटीको लागि कुनै छुट दिन्छ भने त्यस्तो छुटलाई चाहिँ नन डिस्क्रिमिनेसन क्लजले छुट दिन दिन्छ, त्यसमा चाहिँ डिस्क्रिमिनेट गर्न पाइयो। यो प्रोभिजन जुन छ दिस प्रोभिजन यो प्रोभिजन जुन छ यसले चाहिँ डिस्क्रिमिनेसन गर्न पाइयो भनेर भन्छ। This provision shall not be construed as preventing a contracting state from charging the profits of a permanent establishment which a company of the other contracting state has in the first maintained state at a rate of tax which is higher than the imposed on the profits of similar company of the first maintained contracting state, nor as being in conflict with the provision of paragraph 3 of Article 7. भनेको मतलब यसले गर्दा पर्मानेन्ट इस्टाब्लिसमेन्टलाई कर लगाउनलाई पनि यो पनि एक्सेप्सन भयो नन डिस्क्रिमिनेसनको। यसले गर्दा पर्मानेन्ट इस्टाब्लिसमेन्टलाई कर लगाउनको लागि पनि के गरेन भन्दा डिस्क्रिमिनेट गर्न पाइयो। नन डिस्क्रिमिनेसन के केसमा जाउँ अब अर्को। Except with the provision of paragraph 1 of Article 9, associated enterprises, paragraph 7 of Article 11, interest, paragraph 6 of Article 12, royalties, apply interest, royalties and other disbursement paid by an enterprise of a contracting state to resident of the other contracting state shall, for the purpose of determining the taxable profits of such enterprises, be deductible under the same conditions as if they had been paid to a resident of first maintained state. भनेको मतलब यो क्लज पछाडी आयो, म यसलाई अलिकति चेन्ज गर्दिन्छु थोरै। यो जुन डिस्क्रिमिनेसन क्लज छ यो केसमा बाहेक अरु बेलामा चाहिँ नेपालले ल त्यस्तो इम्पोजिङ ल बनाउन सक्छ भन्ने कुरा आयो, डिस्क्रिमिनेट गर्न सक्छ भन्ने कुरा आयो। Enterprise of a contracting state, the capital of which is fully or partly owned or controlled directly or indirectly by one or more resident of the other contracting state, shall not be subjected in the first mentioned state to any taxation or any requirement connected therewith, which is other or more burdensome than the taxation and connected requirements to which other similar enterprises of the first mentioned state are or may be subjected. भनेको मतलब यो पनि नन डिस्क्रिमिनेसन क्लज भयो। इन्डियामा इन्कर्पोरेट भएको इन्टिटीलाई इन्टिटीले नेपालमा ट्याक्स तिर्नुपर्ने सिचुएसन आयो भने नेपालमा इन्कर्पोरेट भएको इन्टिटीले तिर्ने भन्दा बढी कर चाहिँ लगाउन पाइएन, ठिक छ। यो एग्रिमेन्टले कभर गर्ने सबै ट्याक्सेसको लागि यो नन डिस्क्रिमिनेसन क्लज लागू हुन्छ। यो एग्रिमेन्टले गर्ने सबै क्लजेसको लागि यो नन डिस्क्रिमिनेसन क्लज लागू हुन्छ। रेकर्ड भइरहेछ नि हैन। नन डिस्क्रिमिनेसन भन्ने आयो। त्यसपछि हामी अब अर्कोमा जाउँ, म्युचुअल एग्रिमेन्ट प्रोसिज्युर। भनेको मतलब धेरै ठाउँमा म्युचुअल एग्रिमेन्टका कुराहरू आउँछन्। तपाईले हेर्नुभयो भने रेसिडेन्टको केसमा लास्टमा टाइ ब्रेकर क्लज भनेको अन्तिममा केही भएन, कुन देशको रेसिडेन्ट हो आइडेन्टिफाई गर्ने कुनै पनि मेथोडोलोजी रहेन भने दुईटा देशको कम्पिटेन्ट अथोरिटी बीचमा म्युचुअल एग्रिमेन्ट हुनुपर्छ, त्यसको आधारमा गर्ने भन्छ।
त्यसपछि अरू विभिन्न ठाउँमा म्युचुअल एग्रिमेन्टका कुराहरू आउँछन्। जहाँ जहाँ म्युचुअल एग्रिमेन्टका कुराहरू आउँछन् त्यो बेलामा म्युचुअल एग्रिमेन्ट कसरी गर्ने त, दुईटा देशको कम्पिटेन्ट अथोरिटीको बिचमा सम्झौता कसरी गर्ने, एउटा कन्क्लुजनमा कसरी पुग्ने भन्ने कुराको प्रोसिड्युर तोकेको हुन्छ डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टमा। त्यसलाई हामी म्युचुअल एग्रिमेन्ट प्रोसिड्युर भन्छौँ। वेयर पर्सन र अर्को कुरा चाहिँ उजुरी हाल्ने निकाय पनि हो यो म्युचुअल एग्रिमेन्ट प्रोसिड्युर भनेको। ठिक छ, भनेको मतलब अब इन्डियाको कुनै पार्टीलाई नेपालले डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको ट्रिटी बेनिफिट दिएन भने त्यो बेलामा त्यो इन्डियाको पार्टी कहाँ जाने त भन्दा ऊ नेपालको ल अनुसार मुद्दा हाल्न, नेपालको अदालतमा मुद्दा हाल्न फ्री हुन्छ। साइड बाई साइड उसले के पनि गर्न सक्छ भन्दा इन्डियाको कम्पिटेन्ट अथोरिटीलाई गएर उजुरी हाल्न सक्छ। त्यो उजुरी हालिसकेपछि त्यो उजुरीका प्रोसेसहरू कसरी जान्छन् र म्युचुअल एग्रिमेन्टमा कसरी पुगिन्छ भन्ने कुरा पनि आर्टिकल 24 और 25 एज द केस मेबीले बताउँछ। म्युचुअल एग्रिमेन्ट प्रोसिड्युर भनेको चाहिँ योबाट क्वेसन एक्सचेन्ज अफ इन्फर्मेसनबाट चाहिँ क्वेसन आछ। यस पछाडिको है अस्ट्रियासँग रिलेटेड म्युचुअल एग्रिमेन्ट प्रोसिड्युरबाट क्वेसन आएको छैन, आउन पनि सक्छ भन्न सकिँदैन। आयो भने डाइरेक्टली हो जे छ त्यही सार्ने आउँछ, प्याराग्राफहरू जे सार्ने हो त्यही आउँछ। त्यही भएर अब मेमोराइज गरेन भने चाहिँ रिस्क नै हो यो। यस्तो क्वेसन आयो भने वेयर अ पर्सन कन्सिडर्स द्याट द एक्सन्स अफ वान अर बोथ अफ द कन्ट्र्याक्टिङ स्टेट रिजल्ट्स or will result from him for him in taxation not in accordance with the provision of this agreement। भनेपछि एउटा देश वा दुवै देशको एक्सनले उसलाई डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको रिलिफ दिँदैन भन्ने लाग्छ भने he may irrespective of the remedies provided by the domestic law of those state। भनेको मतलब नेपालमा मुद्दा नहालेर जेसुकै होस् नेपालको लमा नेपालमा एडमिनिस्ट्रेटिभ रिभ्यूमा जाने भनेको छ, त्यसपछि रेभिन्यू ट्रिब्युनल अनि सुप्रिम कोर्ट जाने भनेको छ। त्यो उसले मतलब नगरिकन इन्डियामा पनि अब के छ कोर्ट प्रोसिड्युर, त्यसलाई मतलब नगरिकन उसले के गर्न सक्छ भन्दा प्रेजेन्ट हिज केस टु द कम्पिटेन्ट अथोरिटी अफ द कन्ट्र्याक्टिङ स्टेट अफ विच हि इज अ रेसिडेन्ट। आफू रेसिडेन्ट भएको देशको कम्पिटेन्ट अथोरिटीलाई लगेर चाहिँ मलाई डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको रिलिफ प्राप्त भएन भनेर भन्न सक्छ। वा यदि उसको यो नन डिस्क्रिमिनेसन क्लज अन्तर्गत आउने रहेछ भने इफ हिज केस कम्स अन्डर प्याराग्राफ 1 अफ आर्टिकल 24, मैले कम्स अन्डर आर्टिकल रिलेटेड टु नन डिस्क्रिमिनेसन, आर्टिकल रिलेटेड टु नन डिस्क्रिमिनेसन बनाइदिए यसलाई। नन डिस्क्रिमिनेसनको आर्टिकलमा आउने रहेछ भने त्यो बेलामा उसले आफू जुन देशको नागरिक हो त्यो देशको कम्पिटेन्ट अथोरिटी समक्ष गएर के गर्छ भन्दा आफ्नो केसलाई प्रेजेन्ट गर्छ। र अब यो केस यो जुन मैले डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको रिलिफ नपाएको कुरा जुन छ त्यो रिलिफ नपाएको कुरा चाहिँ गएर उजुरी गर्ने समयावधि कति हो भन्दा द केस मस्ट बी प्रेजेन्टेड विदिन 3 years फ्रम द फर्स्ट नोटिफिकेसन अफ द एक्सन रिजल्टिङ इन ट्याक्सेसन नट इन अकर्डिङ विथ द प्रोभिजन्स अफ द एग्रिमेन्ट। भनेको मतलब स्ट्याट्युट अफ लिमिटेसन चाहिँ के हो भन्दा जब पहिलोचोटि नेपालको ट्याक्स अथोरिटीले इन्डियन पार्टीलाई कर लगाउँछ, कर लगाएको मितिले 3 वर्षभित्रमा चाहिँ ऊ इन्डियाको कम्पिटेन्ट अथोरिटीलाई गएर उजुरी गर्न योग्य हुन्छ 3 वर्षभित्र। भनेपछि पहिलोचोटि जहिले कर लगाइयो, कर लगाएको मितिले 3 वर्षभित्र। सेल्फ एसेस ट्याक्स हो भने चाहिँ त्यो बेलामा त आफैले इम्पोज गरेको ट्याक्स भयो। एमेन्डेड एसेसमेन्ट गरेको केसमा चाहिँ एमेन्डेड एसेसमेन्ट गरेको मितिले 3 वर्षभित्रमा चाहिँ इन्डियामा गएर आफ्नो केसलाई चाहिँ प्रेजेन्ट गर्न सक्छ उसले। अब त्यसपछि कम्पिटेन्ट अथोरिटीकोमा मुद्दा आइसकेपछि त्यो मुद्दाको बारेमा चाहिँ अध्ययन गर्नु पर्यो र डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको रिलिफ पाएको हो कि होइन भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। भनेपछि द कम्पिटेन्ट अथोरिटी शाल इन्डिभर इफ द अब्जेक्सन appears to be justified and if it is not itself able to arrive at a satisfactory solution to resolve the case by mutual agreement with the competent authority of the contracting state। भनेपछि सबभन्दा पहिला उसले के गर्नु पर्यो भन्दा त्यो जुन केस ऊ सामु प्रेजेन्ट भएको छ त्यो जस्टिफाएबल छ कि छैन पहिला निर्केल गर्नु पर्यो र ऊ आफैले एक्लैले चाहिँ त्यसमा सेटिस्फ्याक्ट्री सोलुसन ल्याउन सक्दैन भने म्युचुअल एग्रिमेन्ट अर्को देशको कम्पिटेन्ट अथोरिटीसँग मिलेर त्यो केसलाई रिजल्भ गर्नु पर्यो। र त्यसको भ्यू चाहिँ के हो भन्दा विथ द भ्यू टु द अभोइडेन्स अफ ट्याक्सेसन विच इज नट अकर्डिङ विथ द एग्रिमेन्ट। अब यो केसमा तपाईहरुलाई मैले पहिले पनि के निवेदन गरेको छु भने डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टमा सोर्स कन्ट्री र रेसिडेन्स कन्ट्री दुईटा कन्ट्रीहरू छन्। सोर्स कन्ट्रीमा कतिपय अवस्थामा सोर्स कन्ट्रीले एक्सक्लुसिभ ट्याक्सेसन राइट रेसिडेन्ट कन्ट्रीलाई दिएको छ
कतिपय अवस्थामा रेसिडेन्ट कन्ट्रीले एक्सक्लुसिभ ट्याक्सेसन राइट सोर्स कन्ट्रीलाई दिएको छ भने धेरै अवस्थामा चाहिँ सोर्स कन्ट्रीले पनि कर लगाउन पाउने र रेसिडेन्ट कन्ट्रीले पनि कर लगाउन पाउने प्रोभिजनहरू छन्। सोर्स कन्ट्रीले पनि कर लगाउन पाउनेमा डिभिडेन्ड रोयल्टी र इन्ट्रेस्टको केसमा चाहिँ म्याक्सिमम ट्याक्स रेट डिफाइन गरिएको छ। 15% भन्दा धेरै चाहिँ जाँदैन, म्याक्सिमम ट्याक्स रेट डिफाइन गरिएको छ। भनिसकेपछि जुन बेलामा चाहिँ सोर्स कन्ट्रीको एक्सक्लुसिभ राइट हो त्यो बेलामा रेसिडेन्ट कन्ट्रीले ट्याक्स लगाइदियो भने डबल ट्याक्सेसन भयो। जुन बेलामा रेसिडेन्ट कन्ट्रीको एक्सक्लुसिभ राइट हो त्यो बेलामा सोर्स कन्ट्रीले पनि ट्याक्स लगाइदियो भने चाहिँ के भयो, त्यो रेसिडेन्ट कन्ट्रीलाई घाटा लाग्यो। त्यस्तो अवस्थामा के गर्ने भन्दा म नेपालमा तिरेको ट्याक्स किन तिरौँ, नेपालमा तिर्नु नपर्ने ट्याक्स वा इन्डियामा तिर्नु नपर्ने ट्याक्स म किन तिरौँ भन्ने कुरा चाहिँ त्यहाँको रेसिडेन्ट पर्सनलाई आउँछ। आइसकेपछि अब के गर्नु पर्यो भन्दा चाहिँ आर्टिकल 24 और 25 म्युचुअल एग्रिमेन्ट प्रोसिड्युर अन्तर्गत मलाई ट्याक्स लगाएको मितिले 3 वर्षभित्र कम्पिटेन्ट अथोरिटीलाई मुद्दा हाल्नु पर्यो। म जुन देशको रेसिडेन्ट हो त्यही देशको कम्पिटेन्ट अथोरिटी समक्ष, र त्यसपछि कम्पिटेन्ट अथोरिटीले के गर्छ भन्दा म्युचुअल एग्रिमेन्ट प्रोसिड्युर अन्तर्गत अगाडि बढ्छ। र सबभन्दा रमाइलो कुरा एनी एग्रिमेन्ट रिच्ड, यहाँ हेर्नुहोस् है त, अब लिमिटेसन अफ स्ट्याच्युट जस्तो हाम्रो लमा के भनेको छ भन्दा 4 वर्षभित्र हुनुपर्छ भनेर भनेको छ नि, तपाईँलाई याद छ नि? हाम्रो लमा के भनेको छ भन्दा 4 वर्षभित्र हुनुपर्छ भनेर भनेको छ हैन। सबै कुरा आय विवरण पेश गरेको 4 वर्षभित्र हुनुपर्छ भनेर भनेको छ, त्यसपछि हुँदैन भन्ने खालका कुराहरू छन्। भनिसकेपछि एनी एग्रिमेन्ट रिच shall be implemented notwithstanding any time limits in the domestic law of the contracting states. What you need to understand is any agreement risk shall be implemented notwithstanding any time limits in the domestic law of the contracting states. टाइम लिमिट जतिसुकै होस् यो एग्रिमेन्ट चाहिँ के हुनुपर्छ, इम्प्लिमेन्टेड हुनुपर्छ। जस्तो कर फिर्ताको लागि कर तिरेको मितिले मुद्दा सेटल भएको मितिले 2 वर्षभित्र फिर्ताको लागि निवेदन दिनुपर्छ भनेर हामीले दफा 113 मा पढाएको थियौँ भने अब कर फिर्ताको लागि निवेदन दिने टाइम के भयो, म्युचुअल एग्रिमेन्ट प्रोसिड्युर अन्तर्गत हो भने चाहिँ डोमेस्टिक ललाई यसले सुपरसिड गर्यो। The competent authorities of the contracting states shall endeavor to resolve by mutual agreement any difficulties or doubts arising as to the interpretation or application of the agreement. They may also consult together for the elimination of double taxation in case not provided for in the agreement. भनेको मतलब यो एग्रिमेन्टमा नभएका डबल ट्याक्सेसनका इस्युलाई पनि उनीहरूले के गर्न सक्छन्, इलिमिनेट गर्न सक्छन्। यो नर्मली कुनै पनि कन्ट्रीले एक्सरसाइज गर्दैन। The competent authorities of the contracting states may communicate with each other directly, including through a joint commission consisting of themselves. भनेपछि competent authorityले के पनि बनाउन सक्छन् भन्दा उनीहरूले चाहे भने चाहिँ joint commission पनि बनाएर त्यो कमिसन मार्फत चाहिँ डाइरेक्ट कम्युनिकेसनमा जान सक्छन्। यो दुईटा भयो चाहिँ त्यसपछि लास्ट पोइन्ट चाहिँ के हो भने the competent authorities through consultation shall develop appropriate bilateral procedures, conditions, methods and techniques for the implementation of the mutual agreement procedure provided for in this article. यो आर्टिकलमा भएका जति पनि कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि बाइलेटरल प्रोसिड्युर, कन्डिसन, मेथड्स र टेक्निक्सहरू चाहिँ उनीहरू आफैले कन्सल्टेसन मार्फत डेभलप गर्नुपर्छ एप्रोप्रिएट। के छ क्वेसन? Do you have any question? Question के छ? छैन जस्तो छ। यो सेल्फ एक्सप्लेनेटरी नै छ, त्यही भएर होला। एक्सचेन्ज अफ इन्फर्मेसन यो भनेको चाहिँ कस्तो हो भन्दा यो भनेको चाहिँ एक अर्काको देशको सूचना एक अर्काको देशलाई दिने कुरा हो। The competent authorities of the contracting state shall exchange such information, including documents or certified copies thereof, as is foreseeably relevant for carrying out the provisions of this agreement.
or to the administration or enforcement of domestic laws concerning taxes of every kind and description imposed on behalf of or of their political subdivisions or local authorities, insofar as the taxation thereunder is not contrary to the agreement. भनेपछि के अरे यो एग्रिमेन्ट अन्तर्गतका कर लगाउनको लागि त्यो ट्याक्सको एडमिनिस्ट्रेसनको लागि इन्फोर्समेन्टको लागि जति पनि इन्फर्मेसनहरू हुन्छन् डकुमेन्ट्स हुन्छन् सर्टिफाइड कपिजहरू हुन्छन् ती कपी चाहिँ कम्पिटेन्ट अथोरिटिजले एक आपसमा एक्सचेन्ज गर्नुपर्छ र त्यस्तो एक्सचेन्ज अफ इन्फर्मेसन डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको आर्टिकल 1 र 2 ले रेस्ट्रिक्ट गर्दैन र त्यसरी आएका इन्फर्मेसनहरूलाई के गर्ने त भन्दा एनी इन्फर्मेसन रिसिभड बाइ अ कन्ट्र्याक्टिङ स्टेट shall be treated as secret in the same manner as information obtained the domestic laws of the contracting state and shall be treated as secret in the same manner as information obtained and shall be disclosed only to persons or authorities including courts and administrative bodies concerned with the assessment or collection of the enforcement or prosecution in respect of or the determination of appeals in relation to taxes or the oversight of the above. भनेको मतलब के हो भन्दा सेक्रेट राख्नु पर्यो र अब डिस्क्लोज कहाँ गर्न पाइयो भन्दा ट्याक्स एसेसमेन्ट गर्ने प्रयोजनको लागि प्रोसिक्युसन वा इन्फोर्समेन्टको लागि अपिल डिटरमाइन गर्नको लागि वा त्यसको ओभरसाइट गर्नको लागि बाहेक अरू बेलामा चाहिँ त्यो रिसिभ भएको इन्फर्मेसनलाई के गर्नु पर्यो सेक्रेट राख्नु पर्यो Such persons or authorities shall use the information only for such purposes. They may disclose भनेको मतलब कुन persons or authorities हो भन्दा such persons or authorities भनेको including courts and administrative bodies shall use the information only for such purposes. They disclose the information in public court proceedings, in judicial decisions or in judicial decisions. Notwithstanding the foregoing, information received by a contracting state may be used for other purposes when such information may be used for such other purposes under the laws of both the states and the competent authority of the supplying country states contracting state authorized such. भनेको मतलब इन्डियाको कन्ट्र्याक्टिङ अथोरिटीले अथराइज गर्छ भने अरू पर्पसको लागि प्रयोग हुन पाउँछ भने र दुवै देशको एक्टले लले त्यो कुरालाई परमिट गर्छ भने चाहिँ अरू पर्पसको लागि पनि ती इन्फर्मेसनहरू डिस्क्लोज गर्न पाइन्छ In no case shall the provisions be construed as to impose on a contracting state the obligation to carry out administrative measures at variance with the laws and administrative practice of that or of the other contracting state to supply information including documents and certified copies thereof, which is not obtainable under the laws or in the normal course of the administration of that or of the other contracting state, to supply information which would disclose any trade, business, industrial, commerce or professional secret or trade process or information, the disclosure of which would be contrary to the public policy. भनेको मतलब यसको मतलब यो जुन कम्पिटेन्ट अथोरिटिजले इन्फर्मेसन एक्सचेन्ज गर्ने भनेर भनेको छ ती एक्सचेन्ज गर्ने भनेको इन्फर्मेसनहरू एडमिनिस्ट्रेटिभ प्र्याक्टिसबाट आउँदैनन् भने र नर्मल एडमिनिस्ट्रेटिभ प्र्याक्टिस भन्दा बाहिरबाट अब्टेन गर्नुपर्छ भने वा त्यस्ता कपीहरू चाहिँ इज नट अब्टेनेबल अन्डर द ल करेन्ट ल अनुसार त्यो प्राप्त गर्न सकिँदैन भने वा त्यसले चाहिँ प्रोसेसहरू प्रोफेसनल सेक्रेटहरू ट्रेडहरू बिजनेस इन्डस्ट्रियल कमर्सियल र ट्रेड सेक्रेटहरूलाई चाहिँ डिस्क्लोज गर्छ भने एन्ड पब्लिक पोलिसीको एगेन्स्टमा त्यो डिस्क्लोजरहरू छ भने त्यस्ता इन्फर्मेसनहरू एक्सचेन्ज गर्नु पर्दैन. If the information is requested by a contracting state in accordance with this article, the other contracting state shall use its information gathering measures to obtain the requested information, even though that other state may not need such information for its own tax purpose. The obligation contained in the preceding sentence is subject to the limitation described above. भनेपछि माथिको जुन लिमिटेसन छ तीनवटा केसमा चाहिँ कुनै पनि कन्ट्र्याक्टिङ स्टेटको कम्पिटेन्ट अथोरिटीले इन्फर्मेसन डिस्क्लोज नगर्ने त्यस्तो इन्फर्मेसन त्यो इन्फर्मेसन चाहिँ कलेक्ट गर्नु पर्दैन. But in no case shall such limitation be construed to permit a contracting state to decline to supply information solely because it has no domestic interest in such information. भनेको मतलब के हो भन्दा आफ्नो डोमेस्टिक इन्ट्रेस्ट छैन भन्दैमा चाहिँ इन्फर्मेसन दिनबाट रोक्न पाइँदैन. यो तीनवटा केस भयो भने ठिक छ, नभए आफ्नो डोमेस्टिक इन्ट्रेस्ट छैन भन्दैमा चाहिँ इन्फर्मेसन दिन भन्न चाहिँ पाइँदैन. In no case shall the provisions described above be construed to permit a contracting state to decline to supply information solely because the information is held by a bank
other financial institution, nominee or person acting in an agency or a fiduciary capacity, or because it relates to ownership interest in a person. यस्तो यो कारणले गर्दा पनि म इन्फर्मेसन दिन्न भन्न पाइँदैन भनेपछि इन्फर्मेसन दिन्न भन्ने कुरा र दिन्न भन्न पाइने कुराहरूको बारेमा एक्सचेन्ज अफ इन्फर्मेसनले डिस्कस गर्छ। मोरलेस डिटिए को अब एउटा कन्सुलर पोस्टमा भएका व्यक्तिहरूको बारेमा छ र त्यो बाहेक अरूको केसमा चाहिँ मोरलेस यतिमै सकिन्छ भने इन्डियाको केसमा अरू दुईवटा कुरा छन्। हामीले आर्टिकल के अरे 70 हामीहरूले सेक्सन 73 पढ्यौं भने सेक्सन 73 मा तीनटा कुरा छन्। एउटा नेपाल सरकारले डबल ट्याक्स अभोइड गर्नको लागि अर्को कुनै देशसँग म्युचुअल एग्रिमेन्ट गर्न डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट गर्न सक्छ र यदि डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट गर्छ भने डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट प्रिभेल ओभर डोमेस्टिक लज भन्ने कुरा। अर्को कुनै देशको एडमिनिस्ट्रेटिभ अथोरिटीले कम्पिटेन्ट अथोरिटीले उसको देशमा कर नतिरेर भागेको मान्छेलाई नेपालमा नेपालको कम्पिटेन्ट अथोरिटीलाई भनेर कर उठाउने प्रोभिजन डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टमा छ भने नेपालको कम्पिटेन्ट अथोरिटीले त्यस्तो व्यक्तिबाट कर उठाएर अर्को देशमा कर पठाइदिनुपर्छ भन्ने खालको प्रोभिजन छ। त्यसलाई चाहिँ हामी रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्स इन कलेक्सन अफ ट्याक्सेस भन्छौँ। भने तेस्रो चाहिँ डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको क्लजेसहरू कुन कुन केसमा लागू हुँदैनन्, अर्थात् देयर आर लिमिटेसन अफ बेनिफिट क्लज इन डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट। त्यस्तो अवस्थामा लिमिटेसन अफ बेनिफिट चाहिँ के हो त भन्ने कुरा पनि डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टमा छ। हामीहरूले गरेका 10वटा बङ्गलादेशको मैले राम्ररी हेरेको छैन, 10वटा डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट मध्ये रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्स र लिमिटेसन अफ बेनिफिट क्लज इन्डियाको डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टसँग इन्डियासँगको डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टमा मात्रै छ, अरू कुनैमा पनि छैन। आइक्यानले पास्ट क्वेसन सोधेको छ इफ नेपाल एन्ड पाकिस्तान ह्याज भनेर अर इफ नेपाल एन्ड कतार ह्याज भनेर एउटा क्वेसन सोधेको छ। द क्वेसन इज रङ एट द फर्स्ट साइट, प्राइमा फेसी रङ हो, किनकि नेपाल र पाकिस्तान बिचको डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टमा त्यस्तो क्लजै छैन। भनेपछि जसले क्वेसन बनायो त्यो इन्कम ट्याक्स डाइरेक्टिभमै लेखेको किन नहोस्, द क्वेसन वाज रङ। ठिक छ, तर पनि त्यो क्वेसन चाहिँ के हो भन्दा सेक्सन 73 को सबसेक्सन 2 र 3 लाई समातेर दिने हो। त्यसकारणले गर्दा त्यो क्वेसनमा एन्सर लेख्ने इन्टेन्ट चाहिँ रङ नहुन सक्छ, तर क्वेसन चाहिँ रङ हो है। अब जाउँ रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्स छ सेक्सन 73 सबसेक्सन 2 एन्ड 3 मा। वेयर इनलाइन रेभिन्यू डिपार्टमेन्ट, यो नेपालको ल हो है, receives a request pursuant to an international agreement from the competent authority of another country for the collection in Nepal of an amount payable by a person under the tax laws of the other country। भनेको मतलब अब म यो लेखेरै भन्छु तपाईहरुलाई, लेखेर नै भन्छु। जस्तो Ram is tax defaulter of India. Ram tax defaulter of India. He is tax compliant person of Nepal. नेपाल को चाहिँ tax compliant person हो राम चाहिँ। इंडिया को tax defaulter हो, नेपाल को tax compliant person हो। अब के गर्यो भन्दा इंडिया को फाइनेंस मिनिस्ट्रीले मैले माथि लेखेँ, इंडिया को फाइनेंस मिनिस्ट्रीले रामले इन्डियामा नतिरेको कर, रामले इन्डियामा नतिरेको ट्याक्स नेपालको आईआरडी ले उठाउन भन्यो। Can IRD serves notice under Income Tax Act and collect tax from Ram, who is not defaulter in Nepal? नेपालमा ऊ पुरै कम्प्लायन्स छ ट्याक्स लको भने आईआरडी ले
नोटिस सब गरेर राम्रोसँग ट्याक्स उठाउन सक्छ कि सक्दैन भन्दा सेक्सन 73 सबसेक्सन 2 र 3 लाई हेरौँ। Where Inland Revenue Department receives a request pursuant to an international agreement from the competent authority of another country for the collection in Nepal of any amount payable by a person under the laws of the other country. भनेपछि रामले इन्डियामा कर तिरेन, त्यसकारणले गर्दा रामबाट कर उठाइदिनु भनेर इन्ल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई इन्डियाबाट के आयो, रिक्वेस्ट आयो। त्यो बेलामा आईआरडीले के गर्न सक्छ भन्दा आईआरडी मे बाई सर्भिस अफ अ नोटिस इन राइटिङ रिक्वायर राम to pay the amount to IRD by the date specified in the notice and for transmission to the competent authority. भनेपछि यस्तो अवस्थामा आईआरडीले के गर्न सक्छ भन्दा रामलाई रिटर्न नोटिस इस्यु गरेर त्यो नोटिसमा लेखिएको मितिभित्र कर तिर्न लगाउन सक्छ र त्यसरी उठेको कर अमाउन्टलाई इन्डियामा ट्रान्समिट गरिदिन सक्छ। यसको अर्थ के हो भन्दा नेपाल र इन्डियाको बीचमा वा नेपाल र कुनै फरेन कन्ट्रीको बीचमा डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट छ र त्यो डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टमा कुनै पनि देशमा कर नतिरेको व्यक्ति अर्को देशमा गएर बस्यो भने कर नतिरेको कर प्राप्त नगरेको देशले अर्को देशको कम्पिटेन्ट अथोरिटीलाई चिठी लेखेर कर उठाउनको लागि रिक्वेस्ट गरे भने त्यस्तो अवस्थामा बस्ने देशको ट्याक्स अथोरिटीले कर उठाएर कर नतिरेको देशमा रेमिट गरिदिन सक्छ भन्ने प्रोभिजन हो। र यो प्रोभिजन एप्लिकेबल हुनलाई रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्स भन्ने प्रोभिजन एप्लिकेबल हुनलाई डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टमा स्पष्ट ढङ्गले लेखिएको हुनुपर्छ। डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टमा रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्स फर कलेक्सन अफ ट्याक्सेस वाला क्लज छैन भने, आर्टिकल छैन भने सेक्सन 73 को सबसेक्सन 2 र सबसेक्सन 3 इफेक्टिभ हुँदैन। बुझ्यो सबैले? सुलभ के बुझ्यो? सर बाहिर ट्याक्स फ्रड गरेर आएको मान्छेको त्यो कन्ट्रीले रिक्वेस्ट गर्यो भने उठाएर दिनुपर्छ भन्ने कुरा। अब पाकिस्तानमा ट्याक्स फ्रड गरेर नेपालमा कोही मान्छे आएर बस्यो भने पाकिस्तानले ट्याक्स फ्रड गरेको मान्छेबाट ट्याक्स उठाउन नेपाल आईआरडीलाई भनेर ट्याक्स उठाउन पाउने कि नपाउने? पाकिस्तानसँग डिटिए छ। त्यसो पाइने सर? डिटिए भएर मात्रै हुन्छ कि डिटिएमा रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्सको क्लज पनि हुनुपर्छ? त्यो त सबैमा एउटै फर्मेट फलो हुन्छ नि हैन सर? त्यस्तो हुन्छ र हुँदैन होला हौ। त्यो त सोच्नु पर्यो नि, फर्मेट एउटै भएर फर्मेट एउटै नहुन पनि सक्छ नि, एक दुईटा क्लज कन्ट्री स्पेसिफिक पनि हुन्छ, थप्दिन पनि सक्छ नि त्यसले। त्यो हुनुपर्छ सर। त्यसो भए भनेपछि डिटिएमा रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्सको क्लज छैन भने सेक्सन 73 को सबसेक्सन 2 र 3 अप्लाई हुँदैन भन्ने कुरा क्लियर हो? हजुर सर। रचना? हजुर सर। प्रतिमा? प्रतिमा? उर्मिला? क्लियर हो सर। पूजन? क्लियर सर। ओके, अब यति धेरैले क्लियर भनेपछि बाँकी तीनजनासँग मैले अहिले सोधिनँ है त। त्यसो भए अब कुन देशको एग्रिमेन्टमा चाहिँ त्यो छ भन्दा हामी यसपछि कुरा गर्छौँ। रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्सको कुरा आर्टिकल 27 अफ डिटिए विथ इन्डियासँग मात्रै छ भनेपछि हामीले 10वटा भनौँ, मैले बङ्गलादेशको चाहिँ यहाँ चर्चा गरेको छैन। दिस रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्स इन कलेक्सन अफ ट्याक्सेसको जुन प्रोभिजन छ यो प्रोभिजन इन्डियासँग मात्रै छ। This article is present only in case of DTA with India and not with any other country. भनेपछि हाम्रो कुरा चाहिँ के हो भन्दा सेक्सन 73 र 2 र सेक्सन 73 इन्डिया र नेपालको केसमा लागू हुन सक्छ। नेपालले चाहेर नेपालको ट्याक्स डिफल्टर कतार गएर बसाछ भने कतारको कम्पिटेन्ट अथोरिटीलाई चिठी लेखेर कर बुझाउनको लागि चाहिँ आदेश दिन सक्दैन लिगल्ली। देयर इज नो अथोरिटी एट अल है त। अब के भन्छ इन्डियासँगको डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको आर्टिकल 27 ले भने द कन्ट्र्याक्टिङ स्टेट शैल लेन्ड असिस्टेन्स टु इच अदर इन द कलेक्सन अफ रेभिन्यू क्लेम्स। द कम्पिटेन्ट अथोरिटीज अफ द कन्ट्र्याक्टिङ स्टेट मे बाई म्युचुअल एग्रिमेन्ट सेटल द मोड अफ एप्लिकेसन अफ दिस आर्टिकल। भनेको मतलब अब यो एसिस्टेन्स इन कलेक्सन अफ ट्याक्स कसरी गर्ने भन्ने बारेमा चाहिँ
आर्टिकलमा केही पनि भनेको छैन, प्रोटोकल बन्छ पछि प्रोटोकलमा लेखा होला हैन। हामीले खासै प्रोटोकललाई चाहिँ मतलब गर्दैनौँ, अहिले हेरेका छैनौँ। प्रोसिड्युरल कुरा चाहिँ प्रोटोकलमा आउँछ, प्रोटोकलमा आइकन यो इफेक्टिभ हुँदैन भनेपछि द कम्पिटेन्ट अथोरिटिज अफ द कन्ट्र्याक्टिङ स्टेट्स मे बाई म्युचुअल एग्रिमेन्ट सेटल द मोड अफ एप्लिकेसन अफ दिस आर्टिकल। रेभिन्यू क्लेम भनेको के हो? यहाँ रेभिन्यू क्लेम भन्ने एउटा टर्म छ, कलेक्सन अफ रेभिन्यू क्लेम्स भनेको छ। हामीले चाहिँ यसलाई अब सिम्पल तरिकाले के बुझ्ने हो भन्दा रेभिन्यू क्लेम मिन्स taxes used in article हैन त। The term revenue claim as used in this article means an amount owed in respect of taxes of every kind and description imposed on behalf of the contracting state or of their political subdivisions or local authorities, insofar as the taxation there is not in contract is not contrary to this agreement or any other instrument to which the contracting states are parties, as well as interest, administrative penalties and cost for collection or conservancy related to such amount। भनेको मतलब सबै कुरा चाहिँ रेभिन्यू क्लेम भयो। When a revenue claim of a contracting state is enforceable under the laws of that state and is owed by a person who at the time cannot under the laws of that state prevents its collection, the revenue claim shall at the request of the competent authority of that state be accepted for the purpose of collection by the competent authority of the other contracting state. The revenue claim shall be collected by that other state in accordance with the provision of its laws applicable to the enforcement and collection of its own taxes as if a revenue claim। Okay, यो मैले अलि छिटो पढ्नुको रिजन मैले यो भन्दा अगाडि पढाएको थिइनँ हैन, त्यही भएर हो, टेन्सन नलिनु होला। अब म अलि ढिलै पढ्छु। जस्तो अब इन्डियाले चाहिँ कर उठाउन सकेन भने, रेभिन्यू क्लेम जुन छ रेभिन्यू क्लेम उठाउन सकेन भने व्हेन इन्डिया क्यान नट कलेक्ट ट्याक्सेस, त्यो बेलामा इन्डियाको रिक्वेस्टमा नेपालले कर उठाइदिन सक्छ। तर त्यो कर उठाउने बेलामा लिगल प्रोसिड्युर चाहिँ के हो, लिगल फर्मालिटी चाहिँ के हो भन्दा द रेभिन्यू क्लेम shall be collected by Nepal in accordance with the provision of its law applicable to the enforcement and collection of its own taxes. As if the revenue claim were revenue of Nepal. Nepal को कर उठाउनको लागि जुन लिगल प्रोभिजन छ, जुन एडमिनिस्ट्रेटिभ प्रोभिजन छ, त्यही प्रोभिजन अन्तर्गत रहेर नेपालले कर उठाएर इन्डिया पठाइदिने हो। भनेको मतलब त्यसमा सेपरेट लिगल प्रोभिजन हुँदैन, नेपालकै कर सरह मानेर इन्डिया पठाइदिने वा इन्डियाकै कर सरह मानेर इन्डियाले नेपाल पठाइदिने काम गर्नुपर्छ। सकियो है यो। अब अर्को छ सेक्सन 73 को सबसेक्सन अझै बाँकी रहेछ। When a revenue claim of a contracting state is a claim in respect of which the state may under its law take measures of conservancy with a view to ensure its collection, that revenue claim shall at the request of competent authority of that state be accepted for the purpose of taking measure of conservancy by the competent authority of the other contracting state. That other state shall take measures of conservancy in respect of that revenue claim in accordance with the provision of its laws, as if the revenue claim were a revenue claim of that state, even if at the time when such measures are applied, the revenue claim is not enforceable in the first mentioned state or is owed by a person who has a right to prevent its collection. यो चाहिँ मैले पनि हेर्नुपर्छ, तर मोरलेस कुरा यही हो। तपाईहरुले पढ्नु होला, नबुझे सोध्नु होला, म पनि हेरेर भन्नु होला यो सेकेन्ड प्याराग्राफको कुरा। दुईटा छ यहाँ, टन्नै छ यो एसिस्टेन्स इन कलेक्सन अफ ट्याक्सेसमा, तीनटा स्लाइड छ। मैले एउटा स्लाइड पढेँ र सेक्सन 73 2 र 3 को कुरा गरेँ। अहिलेसम्म आएको क्वेसन भनेको चाहिँ सेक्सन 73 को 2 र 3 को हो। भनेको मतलब तपाईहरुलाई डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको क्वेसन सोधेको जस्तो पनि लाग्ला कहिलेकाहीँ डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको क्वेसन नसोधेर सेक्सन 73 को क्वेसन सोधेको हुन सक्छ। क्वेसन बुझेर एन्सर दिनु होला। लिमिटेसन अफ बेनिफिट क्लज। Treaty Act Section 9 ले के भन्छ भन्दा treaty provisions are applicable before the application of provisions of national legislation and treaty should be treated valid when in contradiction with national legislation भन्छ। र जस्तो अघिको केसमा डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टमा लेखिएको छ भने ट्याक्स कलेक्सनको लागि एक अर्कालाई सपोर्ट गर्ने भन्ने जुन कुरा थियो, लिमिटेसन अफ बेनिफिट क्लजमा त्यो चाहिँ छैन। तर मेरो कुरा चाहिँ के हो भन्दा unless there is a clause in DTA that endorses limitation of benefit clause, section 74, 75, 74, 5 and 4 cannot be applicable if Nepal is party to DTA with another country.
लिमिटेसन अफ बेनिफिट क्लोज भनेको के हो भन्दा चाहिँ यदि कसैले कन्ड्युइट कम्पनी वा सेल कम्पनी बनाउँछ भने तपाईहरुले सुन्नुभयो होला कन्ड्युइट कम्पनी और सेल कम्पनी सुन्नुभयो होला। यो भनेको कस्तो हो भन्दा जस्तो यसलाई ट्रिटी सपिङ पनि भन्छ है। यो लिमिटेसन अफ बेनिफिट चाहिँ ट्रिटी सपिङलाई अभोइड गर्नको लागि भन्छ के। ट्रिटी सपिङलाई अभोइड गर्नको लागि भन्छ भनेपछि ट्रिटी सपिङ भनेको चाहिँ के हो भन्दा नेपाल र इन्डियाको बीचमा डिटिए छ हो, नेपाल र इन्डियाको बीचमा डिटिए छ, नेपाल र जर्मनीको बीचमा डिटिए छैन। अब जर्मनीको कुनै कम्पनीले नेपालमा काम गर्नु पर्यो भने जर्मनीको कुनै कम्पनीले नेपालमा काम गर्नु पर्यो भने पहिला इन्डियामा एउटा कम्पनी खोल्ने र इन्डियाको कम्पनी मार्फत नेपालमा काम गर्ने, सो दैट इन्डिया र नेपालको जर्मनी र इन्डिया बीचको अर्को चाहिँ के छ भन्दा जर्मनी र यो ट्रिटी छैन, ट्रिटी छ अनि जर्मनी र इन्डिया बीचमा पनि ट्रिटी छ है। भनेपछि जर्मनी र इन्डिया बीचको ट्रान्ज्याक्सनमा जर्मनी र इन्डियाको ट्रिटीको बेनिफिट लिने भयो, नेपाल र इन्डिया बीचको ट्रान्ज्याक्सनमा नेपाल र इन्डियाको ट्रिटीको बेनिफिट लिने भयो। अर्थात् दुईटा देशको बीचमा डाइरेक्टली ट्रिटी नभए पनि नेपाल र जर्मनीको बीचमा डाइरेक्टली ट्रिटी नभए पनि एउटा बीचमा एउटा देशलाई युज गर्ने त्यहाँ चाहिँ सेल कम्पनी खडा गर्ने, कम्पनीको नाम मात्रैको कम्पनी, खासमा चाहिँ काम इफेक्टिभ म्यानेजमेन्ट चाहिँ जर्मनीमै हुन्छ। त्यस्तो र जर्मनीमा भएको कम्पनीले चाहिँ नेपालमा भएको कम्पनीलाई कन्ट्रोल गर्छ तर ट्रिटीको चाहिँ बेनिफिट लिन्छ, त्यसलाई चाहिँ ट्रिटी सपिङ भनिन्छ। र ट्रिटी सपिङ जस्तो ट्रिटी सपिङलाई अभोइड गर्नको लागि चाहिँ लिमिटेसन अफ बेनिफिट क्लज छ। तर मैले तपाईहरुलाई के भने भन्दा इफ देयर इज एन एग्रीमेन्ट बिट्विन द टु कन्ट्रीज र त्यो एग्रीमेन्टमा लिमिटेसन अफ बेनिफिट क्लज राखिएको छैन भने लिमिटेसन अफ बेनिफिट क्लज एप्लिकेबल हुँदैन इन रेस्पेक्ट अफ दैट डिटिए कन्ट्री। अरु बेलामा चाहिँ पाइयो तर डिटिए को अब भनेको मतलब हामीले डबल टैक्स अभोइडेन्स एग्रीमेन्टमा लिमिटेसन अफ बेनिफिट क्लज राखेको छैन भने सेक्सन 73 को सबसेक्सन 4 र 5 एप्लिकेबल हुन्न भन्ने मेरो कुरा हो। सेक्सन 73 को सबसेक्सन 4 र 5 एप्लिकेबल यो हिसाबले हेर्यो भने चाहिँ इन्डियासँग मात्रै हुन्छ, इन्डिया बाहेक अरु कुनै कन्ट्रीसँग पनि हुँदैन। अघि रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्सको कुरा थियो, त्यो पनि इन्डियासँग मात्रै छ र लिमिटेसन अफ बेनिफिट क्लज पनि इन्डियासँग मात्रै छ। लिमिटेसन अफ बेनिफिट क्लजले के भन्छ भन्दा नेपालको वा इन्डियाको रेसिडेन्टले कन्ट्रोल नगरेको, नेपालको वा इन्डियाको रेसिडेन्ट नेचुरल पर्सनले कन्ट्रोल नगरेको हैन, नेचुरल पर्सनले कन्ट्रोल नगरेको इन्टिटीको इन्कमको सम्बन्धमा ट्रिटी बेनिफिट एप्लिकेबल हुँदैन। नेपालको वा इन्डियाको रेसिडेन्ट नेचुरल पर्सनले कन्ट्रोल नगरेको इन्टिटीको इन्कमको सम्बन्धमा ट्रिटी बेनिफिट एप्लिकेबल हुँदैन। लिमिटेसन अफ बेनिफिटले भनेको के हो त्यही हो। हेर्नुस् है त, in case where an international agreement provides Nepal will exempt income or a payment or subject income or payment to reduced rate. नेपाल र नर्वेको बीचमा डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्ट छ र त्यो डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्टले के भन्छ भन्दा जस्तो हामीले हेर्यौं क्यापिटल गेनको केसमा अदर क्यापिटल गेन्स जो 4 वटा भन्दा बाहेकका अरु क्यापिटल गेनहरु जति पनि छन् त्यसमा नेपालले सोर्स कन्ट्रीले ट्याक्स लगाउन भनेको थियो। यदि नर्वेको रेसिडेन्ट हो भने नर्वेले ट्याक्स लगाउने भन्ने कुरा गरेको थियो। भनेपछि नेपाल विल एक्जेम्प्ट इन्कम अन पेमेन्ट अफ ट्याक्स और रिड्युस ट्याक्स रेटमा ट्याक्स लगाउँछु भन्ने कुरा गरे भने द एक्जेम्पसन और रिडक्सन इज नट अभाइलेबल टु एनी इन्टिटी। मैले नेपाल र नर्वेको एक्जाम्पल ल्याएको छु है। इन्टिटी चाहिँ नर्वेको हो, नर्वेको इन्टिटी हो भनेपछि क्यापिटल गेनको केसमा नर्वेको इन्टिटीलाई कुन बेलामा क्यापिटल गेन ट्याक्स लाग्छ त शेयरमा भएको क्यापिटल गेनमा भन्दा हु फर द पर्पस अफ द इन्टिटी इज रेसिडेन्ट अफ अदर कन्ट्र्याक्टिङ स्टेट। भनेपछि नर्वेको रेसिडेन्ट हो लाग्दैन, त्यो पाउँदैन। ट्रिटी बेनिफिट कुन बेलामा पाउँदैन भन्दा हु फर द पर्पस अफ द एग्रीमेन्ट इज द रेसिडेन्ट अफ नर्वे। is the resident of Norway and 50% or more of whose underlying ownership is owned by the individuals
or entities in which no individual has an interest who for the purpose of entity agreement are not resident of Norway of Nepal. भनेको मतलब हामीले के बुझ्नु पर्यो भन्दा म स्लाइड थप्दिन्छु यसमा तपाईहरुलाई ठ्याक्कै यो बुझाइदिन्छु सरी डुप्लिकेट भयो जस्तो छ ओके example. Company is a resident company of India. Company I भनौं है. Company I is resident company of India. The shareholders of the company are Mr. Ramaswamy, resident of India, 25%. Messrs. G, resident company of Germany, 75%. When the corporate veil of Messrs. G is lifted, the company is in substance owned by individuals who are not resident of both Nepal and India. Company I is resident company of India. Shareholders चाहिँ Mr. Ramaswamy resident of India छ र resident company Germany छ 75%. र हामीहरुले जब चाहिँ जर्मनीको कम्पनीको चाहिँ वास्तविक बेनिफिसियरीहरु को हुन् भन्ने आइडेन्टिफाई गर्दाखेरि चाहिँ के भयो भन्दा अब यो कर्पोरेट भेल लिफ्टेड भन्दा पनि when the beneficiaries of company G was identified, the company is in substance owned by individual who is not resident of both Nepal and India, who are not residents of both Nepal and India. भनेपछि can company I get DTAA relief under DTA between Nepal and India, and under section 73, 4 and 5 of Income Tax Act 2058. अब हामी लिमिटेसन अफ बेनिफिट क्लजमा छौं. लिमिटेसन अफ बेनिफिट क्लजले के भन्छ भन्दा यो पोइन्टको चिरफारमा जाउँ है हामी यो पोइन्टको चिरफारमा जाउँ. In case where an international agreement provides Nepal will exempt income भनेपछि in case where DTA between Nepal and India provides Nepal will exempt income or a payment or subject income. The exemption relation is not available to an incomee who for the purpose of agreement is resident of India and
50% or more of whose underlying ownership is owned by भनेपछि 50% of whose underlying ownership भनेपछि is owned by individuals or entities in which no individual has an interest who for the purpose of this agreement are not residents of other contracting state or Nepal भनेको मतलब के भन्दा यसलाई हेरौँ त 50% or more of the underlying ownership of company I is held by company G that does not that have interest of individuals but who are not resident of both Nepal and India भनेको मतलब दुईटै क्लज satisfy भयो when these two clauses are satisfied therefore DTA relief is not available to company I नबुझेको केही छ A resident of a contracting state shall not be entitled to the benefits एकदम simple plain language छ यो shall not be entitled to the benefits of this agreement if it appears were arranged in such a manner as if it was the main purpose or one of the main purposes to the benefits of this agreement. The case of legal entities not having bona fide business activities shall be covered by the provisions of this article. Bona fide business activities नभएका entity लाई चाहिँ double tax avoidance agreement को relief दिइदैन हाम्रो law ले त अझ clearly लेखेको छ कुन बेलामा नदिने भनेर त्यही अनुसार के भयो company I is not entitled to relief under double tax avoidance agreement between Nepal and India. किन भन्दा चाहिँ यसका शेयर होल्डरहरु जति पनि छन् those shareholders are shareholders not resident of both Nepal and India. केही छ अब सोध्नु पर्ने अरु बाँकी के छ भन्दा डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्टमा हिजोसम्म मलाई आएन भन्ने कुरा भएको थियो म अहिले हाल्दिन्छु यो पीडीएफ गरेर रिमेनिङ आर्टिकल्स अब अर्को भनेको चाहिँ मेम्बर अफ डिप्लोमेटिक मिसन अर कन्सुलर पोस्ट भन्ने छ यो केसमा चाहिँ डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्ट लागू हुँदैन जनरल रुल्स अफ इन्टरनेशनल ल अर अदर प्रोभिजन्स अन्डर द प्रोभिजन्स अफ स्पेशल एग्रीमेन्ट्स लागू हुन्छ मेम्बर्स अफ डिप्लोमेटिक मिसन्स एन्ड कन्सुलर पोस्टको लागि डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्ट लागू हुँदैन यो बाहेक अरु दुईवटा कुरा छ इन्ट्रु फोर्स एन्ड टर्मिनेसन भन्ने त्यो तपाईहरुले पढ्नु होला केही छ क्वेशन क्वेशन्सहरु केही छ छैन भने हामीले डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्ट सकायौं डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्टका क्वेशनहरु तपाईहरुसँग छ त्यो गर्नु होला मलाई लाग्छ मोर अर लेस डाइरेक्ट सार्ने बाहेक अरु सबै मैले गरेरै दिएको छु त्यो एन्सर नै गरिसकेको छ तपाईहरुलाई दिए शेयर गरेकोमा हैन त्यो मलाई लागेको कुरा चाहिँ त्यही नै हो म यो जुन के भन्छ रे हाम्रो स्लाइड छ स्लाइड चाहिँ आज पीडीएफ गरेर तपाईहरुलाई पठाइदिन्छु त्यति भइसकेपछि सजिलो पनि होला हेर्नलाई
अब अरू कुनै क्वेसन छ भने डिस्कसन गरौँ, नभए हामीले 3वटा क्लासमा डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट सकायौँ, त्योभन्दा अगाडि 2वटा क्लासमा इन्कम ट्याक्स एक्टका बाँकी कुराहरू सकाएका थियौँ। 2-4वटा क्वेसन गर्ने तपाईँहरूबाट आओस् भने अहिलेसम्म आएन, त्यही भएर म क्वेसन सेलेक्ट गर्छु र भोलि क्लास हुँदैन, पर्सिको क्लासमा म क्वेसनहरू डिस्कसन गर्छु। 3-4 घन्टासम्मकै क्लास जाला त्यति हुँदा पर्सिको क्लास। अब आजलाई यति नै गरौँ, 1 घन्टा भयो ठ्याक्कै, 1 घन्टामा सकियो, किनकि अझ बढी टाइम लाग्छ जस्तो लागेको थियो। तपाईँले क्वेसन नसोधेपछि सकिन्छ नै। आजलाई यति नै गरौँ। डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट 3 दिन पढियो भनेपछि त्यो मजाले मेमोराइज गर्नुभयो भने 5 मार्क्स चाहिँ कन्फर्म आउँछ है। 5 मार्क्स इज भेरी मच इम्पोर्टेन्ट। ठिक छ, थ्याङ्क यू एभ्रिवान। अहिलेलाई फेरि भेटौँला। यु मे लिभ।